निरन्तरता दिउँ भन्ने छौँ त्यही आधारमा आज पनि फेरि अवसर जुटेको छ यहाँहरू भाइ बहिनीहरूसँग चाहिँ फेरि पनि उपस्थित हुने मौका पाएको छु त्यसको लागि पनि एकदम धेरै म आभार प्रकट गर्दछु भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूको निरन्तर उपस्थिति भएन भने म मात्रै मा उपस्थित भएर पनि हुँदैन हजुरहरूको उपस्थितिले गर्दा नै मेरो उपस्थिति पनि सार्थक हुन्छ यहाँहरू हुनु भएन भने त फेरि म मात्रै कराए पनि काम लागेन है त्यो भएको भएर चाहिँ आजको उपस्थितिमा सम्पूर्ण प्रिय भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत छ कक्षा एघारको लागि नेपाली विषयको पूर्व तयारी कक्षा चाहिँ के कसरी अगाडि बढिने छ भन्ने हिसाबले हामी छलफलको क्रममा छौँ कुराकानी गर्छौँ र आफूले सिकेका कुरालाई पुनरावृत्ति गर्दै अगाडि बढ्ने क्रममा छौँ आज हामी आजको यस कक्षामा यस सुन्दर समयको लागि यहाँहरू सबै सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब धेरै कुराहरू जति धेरै कुरा गर्यो त्यति धेरै कुराहरू चाहिँ लामो हुन्छन् विलम्ब नगरिकन हामी आफ्नो विषयवस्तुलाई अगाडि बढाउँदै बढाउनेछु मैले केही नयाँ भन्दा पनि हामीले सिकेका कुराको सागरसन मेरो स्क्रिन त आइरहेको छ नि छ छ हामी अगाडि बढ्दै जानेछौँ सिक्दै थोरै बहुत सिक्दै एघार भन्ने बित्तिकै चाहिँ सैद्धान्तिक हिसाबले अलिकति चाहिँ गहिराइमा गए तापनि विषयवस्तु उस्तै उस्तै हुनेछ हामी सैद्धान्तिक हिसाबले अलिक परिपक् हुँदै त्यही आधारमा हामीले हाम्रो आम चाहिँ क्षमतालाई ज्ञानको क्षमतालाई अलिकति फराकिलो चाहिँ बनाउनु पर्नेछ सिकेका चाहिँ त्यही कुराहरू हुनेछ नयाँ कुराहरू भन्दाखेरि पनि हामीले विगतमा अघिल्ला कक्षाहरूमा सिक्दै गइरहेका व्यञ्जन वर्ण सुटवर्णलाई निरन्तरता निरन्तरता दिँदै हामी यहाँसम्म आएका छौँ र त्यही आधारमा हामी अगाडि बढ्नेछौँ आज पनि हामी त्यही गरेर नै अगाडि बढ्दै जानेछौँ मैले यहाँ तपाईँहरूलाई एउटा लिङ्क पठाएँ म्याम फेरि एक्चुली यो गिभ स्टुडेन्ट लिङ्कलाई क्लिक गरेर च्याट बक्समा एभ्री वानमा हालिदिनु एभ्री वानमै तर सर के हुन्छ भने नि मेरो चाहिँ यहाँनिर म अनि

यहाँ एभ्री वानै छ एकजना स्टुडेन्ट जानुभयो भर्खर ओके बल्ल आए उत्सवले पठाइदिनु भएको छ अस्ति पनि त्यस्तै भएको थियो ल है अब चाहिँ हामी सुरु गरौँ अनि केही चाहिँ त्यही विगतको कक्षा जस्तै चा हामी चा चा चाहिँ एमटिसी बहुवैकल्पिक प्रश्नको जवाफहरू त्यहीँ हुन्छन् उत्तर त्यसलाई छनौट गरेर हामी चिन्ह मात्र लगाउँछौँ अनि त्यो चाहिँ किन भयो भन्ने कुरामा चाहिँ थोरै छलफल गर्दै अगाडि बढ्नेछौँ अनि यहाँहरूलाई केही जिज्ञासा भयो केही लाग्यो भने चाहिँ यहाँहरूले चा प्रश्न पनि गर्न सक्नुहुनेछ ल यो हामीले स्वरवर्ण र व्यञ्जन वर्ण चाहिँ विगतका कक्षाहरूमा नै गर्दै आएका र प्रत्येक कक्षामा यसको चाहिँ प्रश्नहरू राख्दै हो यो चाहिँ हाम्रो लागि अलिकति महत्त्वपूर्ण पनि छ कक्षा एघारको लागि त्यो भएको भएर यो प्रत्यक्ष मैले समावेश गराएको छु यसमा पर्छ र पर्दैन भन्ने कुराहरू छ यहाँहरूले पहिला प्रश्न मजाले पढेर यसको प्रतिक्रिया दिनुहोला र जति पनि भाइ बहिनीहरू सहभागी हुनुहुन्छ सबैजनाले सक्रिय रूपमा चाहिँ सहभागिता जनाउनु होला हामी बाहन्नजना सहभागी रहेछौँ त्यसमध्येबाट म सागर सर बाहेक अब पचासजना भाइ बहिनीहरू हुनुहुन्छ होला उहाँहरू सबैजना चाहिँ सहभागी हुनुहोला सबैजना भाइ बहिनीहरू सहभागी हुनु हुनुहोला बाह्रजना हुनुभयो चौध जना पन्ध्रजना सबैजनाले एकदम राम्रो गरिरहनु भएको छ सत्रजना सबैजना है सबैजना सहभागिता जनाउनु होला स्वर वर्णभित्र कुन वर्ण पर्दैन हामीले स्वर वर्ण र व्यञ्जन वर्णको कुरा छलफल गरिरहेका छौँ सिकिरहेका छौँ अनि कथ्यार लेखेको कुरा पनि छलफल गरिरहेका छौँ लेखिरहेका छौँ यसभित्र चाहिँ स्वर वर्णभित्र नपर्ने चाहिँ कुन थियो भन्ने प्रश्न थियो यो प्रश्नको जोआफा य होइन ए भनेर हामी यसलाई उच्चारण गर्छौँ यसलाई य भनेर उच्चारण गर्छौँ अनि सबै तेइसजना भाइ बहिनीहरूले य यमा लगाउनु भएको छ एकदम राम्रो छ एकदमै राम्रो स्वरवर्ण भन्ने बित्तिकै अब कुनै पनि बाधा अर्चना नगरिकन उच्चारण हुने भनेर हामीले गरेका छौँ त्यो भित्र नपर्ने चाहिँ यो थियो हामीले केही पनि स्वर वर्णका अक्षरहरू थिए नेपाली व्यञ्जन वर्णलाई कति प्रकारबाट वर्गीकरण गरिएको छ यो चाहिँ अलिकति नयाँ हो कि जस्तो लाग्छ तपाईँहरूको लागि यसको बारेमा पहिला यहाँहरूले चाहिँ लगाउनु होला आफ्नो चाहिँ त्यसपछि गएर यसको बारेमा थोरै छलफल गरौँला अघिल्लो कक्षामा चाहिँ थोरै बताएको थिएँ मैले होइन त्यसपछि त्यस्तो गहिराईमा चाहिँ गएको छैन तर यति प्रकारबाट हो है भन्ने कुरा चाहिँ भयो कुरा हामीले कुराकानी गरेका थियौँ सबै भाइ बहिनीहरू सहभागी हुनुहोला हामी सोह्रजना सहभागी सत्रजना सबैजनाले चाहिँ सक्रिय सहभागिता भयो भने एकदम राम्रो हुन्छ कि कक्षामा बसिसकेपछि कक्षाको उपलब्धिमूलक सत्रजना हुनु अठारजना उन्नाइसजना एक चार आ, एक पाँच चार तिनमा अनि छमा पनि धेरैजनाको चारमा छ अनि तिनमा छ अनि एक एकमा पनि छ र पाँचमा पनि एक एकजनाले लगाउनु भएको छ हामी उन्तिसजनाले चाहिँ प्रतिक्रिया दिइसक्नु भएको छ धेरैको चाहिँ यहाँ प चारमा थियो नेपाली व्यञ्जन वर्णलाई कति प्रकारबाट वर्गीकरण गरिएको छ अब हामी चाहिँ के गर्छौँ भने त्यो व्यञ्जन वर्ण जुन हामीले स्कुल गएदेखि कक्षा सुरु भएदेखि पढेका कुराहरूलाई चाहिँ अब विभाजन गर्छौँ कि कहाँबाट उच्चारण हुन्छ कसरी बोलिन्छ कति त्यसको चाहिँ झोक्का सासको झोक्का कति मात्रामा पर्छ भन्ने हिसाबले चाहिँ नेपाली विञ्जन वर्णलाई हामी चार प्रकारबाट वर्गीकरण गरेर अध्ययन गर्छौँ त्यो चार प्रकारमा पनि फेरि प्रकार प्रकार अनि उच्चारण स्थानको आधारमा उच्चारण उच्चारण प्रयत्नको आधारमा भूषत्वको आधारमा र प्राणत्वको आधारमा गरेर चार प्रकारबाट हामीले नेपाली व्यञ्जन वर्णलाई वर्गीकरण गरेर अध्ययन गर्छौँ अबको कक्षामा अब यहाँ चाहिँ एउटा प्रदीप्त शब्द विपरीत शब्द कुल अस्ति मैले चाहिँ अस्तिको कक्षामा थोरै तत्सम तत्व र आगन्तुक शब्दको बारेमा थोरै कुराकानी गरेको थिएँ र हामीले सामान्यतया बोलचालको भाषामा प्रयोग गर्ने शब्द कतिपय अवस्थामा अलिकति कठिन लाग्ने शब्द र सरल लाग्दा लाग्दा पनि यो हो कि होइन भन्ने अवस्था पनि आउन सक्छ यो प्रद्युप्त शब्द भनेको के हो भन्ने कुरा पनि हामी अहिले एकछिनमा बताउँला किनकि खालि तपाईँहरूले की, चिना मात्रै लगाउनु मात्रै चाहिँ ठुलो उपलब्धिको कुरा होइन त्यो किन भयो त भन्ने कुरा पनि महत्त्व राख्छ र धेरै गहिराईमा चाहिँ हामी जाँदैनौँ र त्यसको अर्थ चाहिँ हामी के गर्छौँ त स्पष्ट हुन्छौँ बाह्रजना भाइ बहिनीले दिनुभएको छ बिसजना बाइस तेइस निकट अन्धकार कृ कृतज्ञता सस्वर भन्ने चारवटा अप्सन थियो चारवटैमा भाइ बहिनीहरूले सहभागिता जनाउँदै हुनुहुन्छ एकछिन म छु एकछिन तिमी नआउदो सुरु एकैछिन अठाइसजना है प्रदीप त शब्द भनेको के हो पनि बुझ्नुपर्छ अनि बल्ल हामीलाई त्यसको विपरीत शब्द भनेर के हो भन्ने थाहा हुन्छ यहाँ चाहिँ उस्तै यस्तै अलि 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 यताउति लागिरहेको छ है यो आ... प्रदीप्त शब्दको अर्थ हुन्छ एकदम उज्यालो हो कि जोडले बलेको मजाले बलेको भनिसकेपछि अब तपाईँहरूले बुझ्नुभयो त्यसको विपरीत शब्द भनेर के, के। हुन्छ प्रदीप्त दीप्त भनेको नि उज्यालो हो नि त एकदम मजाले उज्यालो दिने मजाले बजे बलेको शब्दलाई चाहिँ हामी प्रदीप्त भन्छौँ अनि यसमा अप्सनहरू चाहिँ के छन् निकट अन्धकार कृतज्ञता ससुर भन्ने छ अब निकट भनेको नजिकको भइहाल्यो यसको चाहिँ कृतज्ञता भनेको चाहिँ एकदम वैज्ञपन देखाउने अवस्थालाई हामी कृतज्ञता भन्छौँ ससुर भनेको सुर निकालेर निकट भने एकदम नजिक भनेपछि प्रदीप्त शब्दको विपरीत अर्थ आउने शब्द उल्टो अर्थ आउने शब्द चाहिँ अन्धकार रहेछ है अत्यधिक वर्षा भनेको के हो अब अत्यधिक वर्षामा चाहिँ वर्षा परिरहेको हुन्छ नि त होइन अत्यधिक वर्षा भन्नाले हामीले के बुझ्छौँ त्यसलाई चाहिँ हामीले छोटोमा भन्नुपर्दाखेरि चाहिँ अब व्याख्या विश्लेषण गर्दा त लामो तरिकाले हामी भन्न सक्छौँ छोटकारीमा के भन्दा रहेछौँ त धेरै पानी पऱ्यो भने चाहिँ अत्यधिक वर्षा हुनेलाई हा चाहिँ हामीले छोटकरीमा भन्नुपर्दा चाहिँ के भन्छौँ भन्ने प्रश्न थियो यहाँ भाइ बहिनीहरूले एकदमै सक्रिय सहभागिता देख्दैछु देख अल्पवृष्टि अनावृष्टि खण्डवृष्टि र अतिवृष्टि भन्ने चारवटा विकल्पहरू छन् यहाँनेरि यसमा चाहिँ धेरैले चाहिँ अतिवृष्टि भनेर लगाउनु भएको छ यसको सही उत्तर चाहिँ अल्पवृष्टि थोरै पानी पर्नु होइन अनावृष्टि पानी नपर्नु खण्डवृष्टि कुनै कुनै ठाउँमा थोरै थोरै पानी पर्नु एकै सबैतिर नपर्नु भने अतिवृष्टि भनेको चाहिँ अत्याधिक पानी पर्नु त्यसले यसको चाहिँ अत्याधिक पानी पर्नुलाई हामीले एउटा शब्दमा भन्नुपर्दा चाहिँ अतिवृष्टि भनेर चाहिँ के गर्दा रहेछौँ त त्यसलाई नामाकरण गर्दा रहेछौँ अल्पवृष्टि अनावृष्टि र खण्डवृष्टि यसको नि मैले अर्थ बताएँ अति अल्पवृष्टि थोरै मात्रै पानी पर्नु अनावृष्टि पानी नपर्नु खण्डवृष्टि कुनै कुनै निश्चित निश्चित ठाउँमा थोरै थोरै पर्नु अतिवृष्टि भन्ने बित्तिकै चाहिँ एकदमै धेरै पानी पर्ने भन्ने जुन अत्यधिक वर्षा भयो भन्दा चाहिँ अतिवृष्टि भयो भन्न चाहिँ यसले चाहिँ त्यसको छोटकरीमा अर्थ चाहिँ अतिवृष्टि भनेर भनिँदो रहेछ अनि अब लेखिए हामीले वाक्यहरू निर्माण गर्दा त्यसपछि गएर अनुच्छेद निर्माण गर्दा हामीलाई थाहा छ अक्षरबाट चाहिँ शब्द निर्माण हुन्छ अनि शब्द अर्थयुक्त शब्दबाट साथ चाहिँ के हुन्छ अनुच्छेद निर्माण हुन्छ र त्यो अनुच्छेद निर्माण गर्ने क्रममा हामीले विभिन्न चिन्हहरूको प्रयोग गर्छौँ होइन त्यहाँनेरि अब कहिलेकाहीँ कुनै पनि चिह्न प्रयोग नगरीकन चाहिँ वाक्य निर्माण गऱ्यौँ हामीले र त्यसको सही ठाउँमा उपयोग भएन भने चाहिँ त्यसले चाहिँ अर्थ दिन त्यो वाक्यले भन्न खोजेको अर्थ स्पष्ट नभइकन अन्य अर्थ पनि जान सक्छ त्यस कारणले उदाहरण चिन्ह अल्पविराम पूर्णविराम योजक चिन्ह यस्ता चिन्हहरू पनि हामी के गर्छौँ त प्रयोग गर्ने गर्छौँ र उद्धरण चिन्हलाई चाहिँ ची। कुन चिन्हलाई चाहिँ हामीले उद्धरण चिन्ह भन्ने रहेछौँ त है ठिक छ एकदम यहाँहरू चाहिँ साँच्चै लगनशील विद्यार्थी भाइ बहिनी हुनुहुन्छ त्यस कारणले त यहाँ हुनुहुन्छ नि खुसी लाग्छ उदाहरण चिन्ह भन्ने बित्तिकै चाहिँ यहाँहरूको चाहिँ अब दुईटा कोष्टक कोष्टक चिन्ह भन्ने बित्तिकै चाहिँ कोठा बन्द को गरेर हुन्छ अब यहाँ तिनवटा चाहिँ चिह्न छ एउटा चाहिँ के छ विश्वयादी बोधक चिह्न छ हर्ष खुसी बिस्मतहरू प्रयोग हुने बेलामा चाहिँ हामीले यस्तो भाव प्रकट हुने बेलामा त्यो चिन्हको प्रयोग गर्छौँ कुनै वाक्यलाई टुङ्ग्याउने क्रममा के गर्छौँ पूर्ण विराम गर्छौँ र कसैलाई प्रश्न प्रयोग गर्ने सोध्ने बेलामा हामी प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ कसैको भनाइलाई चाहिँ तोक्नु परेको छ भन्ने चाहिँ हामी के गर्छौँ त योजक चिन्ह गर्छौँ र कसैको भनाइलाई जस्ताको तस्तै राख्नुपर्ने छ कसैको भनाइलाई चाहिँ फलानुले भनेको यस्तो हो भनेर जस्ताको तस्तै राख्नुको निम्ति चाहिँ हामीले उद्धरण चिन्हको प्रयोग गर्छौँ यो दोहोरो उद्धरण र एकरो उद्धरण हुन्छ यो दोहोरो उद्धरण यो उद्धरण चिन्ह भनेको चाहिँ दुईतिरको कमा जस्तो यसलाई चाहिँ हामी उद्धरण चिन्ह भन्छौँ यहाँहरू धेरैजनाले मिलाउनु भएको छ हामीले चिह्नहरूको पनि प्रयोग चाहिँ गरिरहेका हुन्छौँ अनि तर त्यसको ठ्याक्कै नाम चाहिँ के हो भनेर कहिले हामीलाई थाहा नहुनसक्छ त्यस कारणले मैले यो तपाईँहरूलाई पुनरावृत्ति हुन्छ भन्ने उद्देश्यले यस्ता चिह्नहरूको बारेमा नि राखेको छु शब्दकोशमा छे अक्षरका शब्द कुन अक्षर पछि खोजिन्छ है हामीले शब्दकोशको बारेमा थोरै जानकारी लिइसकेका छौँ होइन शब्दहरूको भण्डार भएको जुन एउटा चाहिँ पुस्तक छ चा। त्यसमा चाहिँ शब्द त्यसलाई हामी शब्दकोश भन्छौँ त्यसमा चाहिँ तमाम शब्दहरू के हुन्छ नि त समाविष्ट गरिएको हुन्छ त्यो कुन वर्गको हो त्यसको अर्थ के हो त्यो चाहिँ पर्या त्यसको पर्यावरणचित शब्द चाहिँ हामीले त्यहाँबाट पत्ता लगाउन सक्छौँ त्यो अनेकार्थी शब्द हो कि होइन भनेर पनि हामीले त्यहाँबाट पत्ता लगाउन सक्छौँ किनकि एउटा शब्दको धेरै अर्थ दिइरह्यो भने चाहिँ यो चाहिँ अनेकार्थी शब्द रहेछ भनेर पनि हामी पत्ता लगाउन सक्छौँ अनि हामीले चाहिँ व्यञ्जन वर्णलाई चाहिँ लेखिएर कथ्य भनेर चाहिँ अघिल्लो कक्षामा छलफल गरेका छौँ त्यतिखेर चाहिँ कथ्यभित्र चाहिँ छि पर्दैन भनेर पनि उच्चारण गरेका छौँ अब शब्दकोशमा छे अक्षरबाट उच्चारण भएका शब्दहरू त बनेका हुन्छन् त्यो चाहिँ कहाँ खोज्दछौँ त हामीले मोबाइलको कुरा त अलग छ अब पुस्तकै पल्टाएर खोज्दा चाहिँ हामीले त जानकारी त लिनुपर्छ कहाँ चाहिँ पत्ता लाग्दो रहेछ कुन अक्षर पछाडि हामीले त्यो चाहिँ के गर्न सक्दो रहेछौँ त खोज्न सक्दो रहेछौँ है त है क ख क भन्दै पढ्दै जान्छौँ कति पढ्नु पर्ने रहेछ यो कख त उहिलेदेखि पढेको सुरुवातै क क को कहरदेखि गरेको एघार कक्षामा पुगिसक्दा पनि कखले छोड्दैन रहेछ भन्ने पनि होला छोड्दैन नि किनभने त्यो त जन्म जात हो नि त जन्म दिने दातालाई त छोड्नै मिल्दैन नि त है अझ विस्तृत रूपमा गहिरामी गएर हामी अध्ययन गर्छौँ यहाँ छ क च र ह चारवटा विकल्पहरू राखिएका थिए अब हामीले नर्मली पढ्दा त ह पछि छि आउँछ अनि हामीलाई दिमागमा नि के लाग्छ भने ह खोजिसकेपछि त छे आउने अभियसली हो किनकि त्यो अक्षरपछि त्यो आउनु त स्वाभाविकै हो नि त हाम्रो मान्यता अनुसार हो किन भन्नु छ त्यस कारणले भाइ बहिनीहरूले पनि त्यही लगाउनु भएको छ यहाँ हेरैले है सत्ताइसजनाको चाहिँ ह चा पछि आउँछ भने छ पछि एकजनाले क पछि दुईजनाले र छ चा पछि चारजनाले भनेर लगाउनु भएको छ त्र र ज्ञा चाहिँ के हुन् त यण यिनीहरू संयुक्त अक्षर हुन् है आफैमा यिनीहरू स्वतन्त्र छैनन् होइन यिनीहरू चाहिँ दुइटा अक्षरको मेलबाट निर्माण भएको छन् त्यो कारणले गर्दा चाहिँ छे भन्ने शब्द चाहिँ क है आदि खुट्टा काटिएको क अनि त्यस पेटचिरो सको मेलबाट छे भन्छ त्यस कारणले गर्दा यो अक्षरलाई चाहिँ हामीले ह पछि शब्दकोश पल्टाएर खोज्यौँ भने चाहिँ भेट्दैनौँ अनि क्षेत्र ज्ञाको त शब्द हेरि हुँदैन रहेछ हामीले पनि प्रायः जसो भेट्दैनौँ त्यस कारणले शब्दकोशमा यसको शब्दै राख्या हुँदोरहेछ भन्ने हामीलाई लाग्न पनि सक्छ है त्यो भएको भएर ह पछि हामीले शब्दकोश पल्टाएर छे अक्षरबाट उच्चारण हुने शब्द खोज्यौँ भने चाहिँ हामी भेट्दैनौँ है त्यस कारणले गर्दा हामीले छेउबाट उच्चारण हुने शब्दलाई शब्दकोश पल्टाएर खोज्दाखेरि चाहिँ क पछि भेट्छौँ है क पछि नगत्तै होइन कि क काकी कि कबाट का, क वर्णबाट बनेका सबै शब्दहरूको समाप्ति पछि चाहिँ ख सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त छ अक्षरबाट बनेका शब्दहरू चाहिँ शब्दकोशमा भेट्छौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है तपाईँहरूलाई चाहिँ हामीले चाहिँ धेरै पछि हामीले पनि जानकारी लिएको अब त हामीलाई त नर्मली पर्दा चाहिँ ह पछि नै आउँछ जस्तो लाग्थ्यो क पछि ख ख पछि ग आउँछ आउँथ्यो त्यस कारणले हामीलाई चाहिँ के लाग्थ्यो भने क पछि नै छ आउँछ के अरे ह पछि नै आउँछ भन्ने लाग्थ्यो तर यो चाहिँ क को उच्चारण कबाट उच्चारण हुने सबै शब्दहरूको समाप्तिपछि चाहिँ ख को खबाट बनेको शब्दहरूको निर्माण खोज्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त छेउ अक्षरबाट बनेको शब्दहरू शब्दकोशमा भेट्न सक्छौँ है देखिएन कि पञ्चम वर्ण भन्नाले कुन कुन पर्दछ मेरोमा चाहिँ अलि माथि भएछ यहाँहरूले देख्नुहुन्छ होला पञ्चम वर्ण भनेर हामी बेला बेलामा भनिरहेका हुन्छौँ पञ्चम वर्णमा चाहिँ यो यो अक्षर प्रयोग हुन्छ तत्सम भयो भने चाहिँ जस्ताको तस्तै हामीले राख्नुपर्छ नभए चाहिँ अब के छ आदि त्यही राख्नुपर्छ भनेर बेला बेलामा के गरिरहेका हुन्छौँ सुनिरहेका हुन्छौँ नौमा दसमा पनि हामीले यसको बारेमा थोरै छलफल गरिरहेका थियौँ त्यसैलाई थोरै सम्झनाको निम्ति त्यतिखेर सिकेका कुरालाई किन बिर्सिने बिर्सिना त पाइँदैन होइन हामीले जति सिक्ने हो नयाँ नयाँ बिर्सिना चाहिँ पाइँदैन त्यसैलाई चलाउँदै चलाउँदै सिक्दै जाने हो पञ्चम वर्णभित्र चाहिँ के पर्ने रहेछ त कचट त प अनि अई ऊ म य छ भनेपछि पञ्चम वर्णभित्र चाहिँ के पर्छ भन्दा यो बी नम्बरको म य न म चाहिँ यो पञ्चम वर्णभित्र पर्छ कदेखि कख घ पछि य आउँछ च जच ज पछि य आउँछ अनि त्यसपछि पख पसम्मको यो पाँचवटा वर्णलाई चाहिँ हामी पञ्चम वर्ण भन्ने गर्छौँ यिनीहरूले चाहिँ के हुन्छ संस्कृतबाट आएका शब्दहरू चाहिँ हामीले जस्ताको तस्तै राख्नुपर्छ तत्सम भन्छौँ अस्ति पनि भनेको थिएँ मैले र अरूमा चाहिँ आदि अक्षरको प्रयोग गर्दाखेरि जस्तै कञ्चन भनेर प्रयोग गर्दा हामी उच्चारण कथ्यमा मैले अस्ति पनि भनेको थिएँ न भनेर उच्चारण गर्छौँ यो कञ्चन भन्दाखेरि चाहिँ तर लेख्दा चाहिँ आदि य लेख्छौँ होइन मङ्गलबार लेख्दाखेरि चाहिँ अब उच्चारण त आदि नकै हुन्छ अनि शिरबिन्दु दिन नदिकन त्यसलाई हामी न खुट्टा तानेर दिने पनि के छ त दिनुपर्ने पनि हुन्छ य र ल स स स भन्दा अगाडि चाहिँ यदि आदि नको प्रयोग गर्नुपर्ने अवस्था आयो भने चाहिँ हामी त्यसलाई शिरबिन्दु माथि थोप्ला दिन्छौँ भने अरू बाँकीमा चाहिँ अघि पनि भने तत्सम शब्दको चाहिँ जस्ताको तस्तै राख्छौँ होइन नभए अरूमा चाहिँ हामीले पञ्चम वर्णको प्रयोग गर्छौँ है लेख्दाखेरि यहाँ चाहिँ शुद्ध शब्द पहिचान गर्नुहोस् यो चाहिँ बारम्बार चाहिँ जसो यो चाहिँ दोहोऱ्याउनु पर्ने आवश्यकता पनि छ कहिलेकाहीँ हामी यो हो कि होइन हो कि होइन जस्तो लाग्छ पढ्दा तथ्य रूपमा चाहिँ त्यस्तै पढिरहेका हुन्छौँ तर लेखे रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ स स के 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 गर्नुपर्ने हुन्छ त्यही भएर यो चाहिँ मैले यहाँहरूलाई राखेको छु यहाँ यो चाहिँ अब यसमा पनि थोरै पञ्चम वर्णको कुरा पनि छ थोरै म यो पनि बताउँछु यहाँहरूलाई यहाँहरूले पहिला चिन्ह लगाउनुहोस् पढिसकेर अनि त्यसपछि यहाँहरूले किन यो लगाउनु भयो र किन लगाउनु पर्छ भन्ने कुरा पनि मैले बताउँछु यहाँ सग्रह सङ्ग्रह सङ्ग्रह र सङ्ग्रह उच्चारण गर्दा उस्तै उस्तै लाग्छ है हामीले उच्चारण गर्दा त उस्तै उस्तै तरिकाले उच्चारण गर्छौँ तर हामी लेख्ने बेलामा चाहिँ ध्यान त्यस कारणले भनेको है कथेर लेखियो भनेर नत्र त कति मात्रै हुने ठाउँमा किन यो छ सातवटा बेसी गरे होला प्रत्येकमा स्वर बढ्न पनि छवटा हुने ठाउँमा तेह्रवटा किन राखे होला होइन व्यञ्जन बढ्न भने उन्तिसवटाले काम गर्ने रहेछ फेरि त्यो छत्तिसवटा किन राख्नु पर्यो होला हुमा छ यस्तो लेखाएको छ उस्तो लेख्या छ भन्ने हामीलाई लाग्छ नि त यस कारणले गर्दा राखेको कि आफ्नो आफ्नो वास्तविक पहिचान त छुट्याउन पाइँदैन नि छुट्याउन पायो भएन है त्यस कारणले यसमा चाहिँ धेरै भाइ बहिनीहरूले अन्तिममा सङ्ग्रह समारा लगाउनु भएको छ एक यही यसको सही उत्तर हो यो ग भन्दा अगाडि चाहिँ मको प्रयोग हुन्छ है पञ्चम वर्णभित्र नि ग क ख भन्दा अगाडि यदि चाहिँ आदि मको न उच्चारण हुने शब्द आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ म लेखेर खुट्टा काट्नु पर्ने हुन्छ त्यसलाई हामी पञ्चम वर्णभित्र राख्ने गर्छौँ अर्को एउटा आदि शब्दको विपरीत शब्द कुन हो विपरीत भनेको त उल्टो अर्थ दिने शब्द अब आदि शब्दको विपरीत शब्द चाहिँ के हुँदो रहेछ है भाइबेलले मलाई सिकाउनु हुनेछ है मलाई चाहिँ धेरै पछिसम्म आदि भनेको अहिले म तपाईँहरूले लेखिसकेपछि थोरै बताउँछु म आदि भनेको त यो होला भन्ने लाग्थ्यो अनि त्यही आधारमा मैले चाहिँ के गर्ने गर्थेँ भन्दा आफूले विश्लेषण गर्ने गर्थेँ स्कुल पढ्दाखेरि पनि प्लस टू पढ्ने बेलासम्म पनि त्यस्तै लाग्थ्यो तपाईँहरू चाहिँ एकदमै धेरै चाहिँ सबै कुरा गहिराइबाट बुझ्ने अवसर स्कुलदेखि नै प्राप्त गर्नुभएको छ अनि अहिले पनि कक्षामा जानुभन्दा अगाडि नै धेरै कुरा प्राप्त गर्ने अवसर प्राप्त गर्नु भएको छ यसमा चाहिँ आधा अमिर सुरु अन्त्य धेरैजनाले यहाँ आदि शब्दको विपरीत शब्द भन्ने प्रश्न थियो यसमा चाहिँ चारवटा के थिए विकल्पहरू थिए यसमध्येबाट अन्त्य सुरु अमिर र आधा भन्ने चारवटा शब्दहरू छन् यसमा भाइ बहिनीहरूले सबैमा अलिअलि लगाउनु भएको छ र बाहुल्यता धेरै चाहिँ के छ त अन्त्य भन्ने शब्दमा छ मैले चाहिँ सुरुमा मलाई के लाग्थ्यो आदि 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 भन्ने बित्तिकै आधा नै भन्ने लाग्थ्यो यहाँ चाहिँ भाइ बहिनीले थोरै एकजनाले मात्रै आधा भनेर लेख्नु भएको छ मलाई चाहिँ के लाग्थ्यो आदि भन्ने बित्तिकै त आधा नै हामीले बुझिरहेका हुन्छौँ नि त आधा नै भन्ने लाग्थ्यो अनि आदिकवि भानुभक्त आचार्य भनेको चाहिँ कविता लेख्दा लेख्दै पुरा नगरेका होलान् अनि बाहिर निकाल्न नसकेको भएर आदिकवि भन्यो होला भन्ने मलाई चाहिँ त्यस्तो लाग्थ्यो पछिसम्म स्कुल पढ्ने बेलामा आदिकवि भानुभक्त आचार्य महाकवि लक्ष्मीप्रसाद देवकोटा होइन कवि शिरोमणि लेखनाथ पौडेल भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको उपनाम सुन्दै गर्दाखेरि चाहिँ कविता चाहिँ पुरा गराएर रहेछन् तर कविता चाहिँ लेख्नु जान्दा रहेछन् भन्ने लाग्थ्यो कि त्यस कारणले त्यो चाहिँ मेरोमा चाहिँ भ्रम थियो है तपाईँहरूमा चाहिँ त्यो भ्रम छैन रहेछ त्यही भएर आदि भनेको चाहिँ सुरुवात सबैभन्दा पहिलाको है आदि भन्ने बित्तिकै सबैभन्दा पहिलाको अब हामीले मैले भनिहालेँ आदिकवि भनेर भानुभक्तलाई भन्छौँ होइन अनि चाहिँ कविता त त्योभन्दा अगाडि पनि धेरैजनाले लेखेका थिए तर किनभने पहिला त संस्कृत भाषामा थियो नि त नेपाली भाषामा बोलचाल भए पनि साहित्यहरू लेखन क्रम चाहिँ एकदमै कमी थियो र साँच्चीकै साहित्यलाई चाहिँ कवितालाई विशेष गरी अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले संस्कृतमा रहेको रामायणलाई चाहिँ भानुभक्तले के गरेका थिए नेपालीमा चाहिँ रूपान्तरण गरेका थिए त्यसकारणले नेपाली भाषामा साहित्यमा सबैभन्दा पहिलो व्यक्ति भनेर पनि आदिकवि भनेर हामीले भानुभक्तलाई भन्छौँ त्यस कारणले आधी शब्दको विपरीत शब्द चाहिँ अन्त्य हुँदो रहेछ है मैले मेरो चाहिँ भोगेको कुरा पनि सुनाएँ तपाईँहरूलाई अनि अब हामीलाई शब्दहरू चाहिँ के हुन्छ अलिक जाँदाखेरि धेरै शब्दहरू हुन्छन् किनकि शब्दको भण्डार हामीले एकदमै धेरै विकास गर्नुपर्छ अनि हामीसँग जति धेरै शब्दको भण्डार हुन्छ मुना मैम मुना मैम तपाईँ हुनुहुन्छ हेलो मुना मैम मुना मैम ओके डियर स्टूडेंट्स मलाई लाग्छ डिस्कनेक्ट हुनुभएको जस्तो मैम फेरि जोडिने क्रममा हुन्छ होला बत्ती गा पनि हुनसक्छ एकैछिन ओके जस्ट अ मिनेट किप पेसेन्स 给、okay. श्रीं ह्रीं सरस्वत्यै नमः ॐ श्रीं ह्रीं सरस्वत्यै सरस्वत्यै नमः ॐ श्रीं ह्रीं सरस्वत्यै नमः

गुगल क्लास विशाल केही भन्दै थियो तिमी हेलो विशाल विशाल ओके राम रामले यहाँ अनमिट गर्नुभएको छ ल राम यु क्यान रेज युरसन राम अन्मिट गर्नुहोस् ल विशालले भन्नुहोस् त हजुर अस्ति नै चाहिँ इन्ट्रान्स दिएको थियो अनि त्यहाँबाट चाहिँ मलाई आएको थियो कि